नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म मेनली युज हुने डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा इफ स्टेटमेन्ट र इफ एल्स स्टेटमेन्टको बारेमा केही कुराहरू भन्न गइरहेको छु। पहिला हामी कन्ट्रोल स्टेटमेन्ट भन्ने के हो पहिला त्यो बुझौं, अनि मात्र हामी इफ स्टेटमेन्टतिर जाने छौं। पहिला कन्ट्रोल स्टेटमेन्ट भनेको नर्मली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि अब कुनै पनि प्रोग्राम तपाईहरुले हाम्रो मसिनमा रन गर्छन्, अब त्यसको सिक्वेन्सलाई नै हामीले चेन्ज गर्नेलाई नै हामीले कन्ट्रोल स्टेटमेन्ट भन्न सकिन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली हाम्रो प्रोग्राम रन गरेको त्यसको फ्लोलाई कन्ट्रोल गरिदिने भयो हाम्रो मसिनमा। र तपाईहरुले यदि सी प्लस प्लस अरु प्रोग्रामिङ सिक्नु भएको छ भने सिम्पली कन्ट्रोल स्टेटमेन्ट त्यही हो। र त्यसमा हामीले कन्ट्रोल स्टेटमेन्टमा चाहिँ हामीले बेसिकली तीनवटा टाइपमा डिभाइड गरेको हुन्छ। एउटा कन्डिशनल स्टेटमेन्ट जसलाई चाहिँ डिसिजन मेकिङ स्टेटमेन्ट पनि भनिन्छ अथवा ब्रान्चिङ स्टेटमेन्ट पनि भनिन्छ। र सेकेन्ड टाइप भनेको लूप रिपिटेटिभ इटरेटिभ स्टेटमेन्ट, र थर्ड टाइप भनेको ब्रेकिङ कन्ट्रोल स्टेटमेन्ट। यो चाहिँ म एउटा गरी म तपाईहरुलाई भन्ने गर्छु। र आजको भिडियोमा चाहिँ म यो फर्स्ट टाइप मात्र म कभर गर्न चाहन्छु, र बाँकी दुईटा टाइप चाहिँ म पछिको ट्युटोरियलमा चाँडोभन्दा चाँडो ल्याउने छु। र आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि अब हामीले डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ इफ स्टेटमेन्ट र इफ एल्स स्टेटमेन्ट कसरी युज गर्न सकिन्छ भनेर म केही कुरा भन्न गइरहेको छु, र त्यसको एउटा डेमो पनि म तपाईलाई देखाउन गइरहेको छु। र पहिला इफ स्टेटमेन्ट भनेको के हो पहिला बुझौं। इफ स्टेटमेन्ट भनेको एउटा के बुझिन्छ भन्दाखेरि तपाईहरुले एउटा ब्रान्चिङ स्टेटमेन्ट भयो, एउटा वान वे ब्रान्चिङ स्टेटमेन्ट भयो, जसले चाहिँ के गर्छ भन्दाखेरि अब तपाईहरुको मसिनमा जब प्रोग्राम रन हुन्छ नि, अब यसले त्यसको फ्लोलाई कन्ट्रोल गरिदिने भयो। अब यसको के भन्छ एउटा डेमो हेरौं। पहिला म चाहिँ एउटा भेरिएबलको नेम डिक्लेयर गर्न चाहन्छु। भेरिएबल मार्क्स इक्वल्स टु 80 भनेर डिक्लेयर गर्न चाहन्छु, र यसलाई म इफ स्टेटमेन्ट युज गर्न चाहन्छु। म चाहिँ के युज गर्छु भन्दाखेरि इफ मार्क्स इज ग्रेटर देन 90 भयो भने प्रिन्ट स्टेटमेन्ट युज गर्न चाहन्छु। You got A plus भनेर म युज गर्न चाहन्छु। र अब यसलाई म यदि रन गर्छु, अब हाम्रो कन्सोलमा के आउँछ हेरौं। ए 90 हैन 50 राखौं। You got A plus भयो नि त। हाम्रो मार्क्सको भ्यालु 80 छ नि त। 80 इज ग्रेटर देन 50 भयो नि त। यो भनेको ट्रु भयो नि त। त्यही भएर हाम्रो कन्सोलमा के भन्छ यु गट A plus भनेर आउटपुट आयो। अब मलाई के गर्छु भन्दाखेरि अब म 80 को ठाउँमा म 10 राखौं। अब यसले के मेसेज आउँछ हेरौं हाम्रो कन्सोलमा। यहाँ आएन नि त। यहाँ के भन्छ कुनै केही पनि आउटपुट आएन नि त। यसको मतलब के हो भयो भन्दाखेरि हाम्रो के भन्छ कन्डिसनले फेल खायो। अब कन्डिसनले फेल खाएपछि अब के हुन्छ भन्दाखेरि अर्को स्टेटमेन्ट आउँछ, जसलाई चाहिँ हामीले इफ एल्स स्टेटमेन्ट भनिन्छ। अब इफ एल्स स्टेटमेन्ट भनेको के हो भन्दाखेरि अब यो भनेको चाहिँ एउटा टु वे ब्रान्चिङ स्टेटमेन्ट भनिन्छ, जसमा चाहिँ के भन्छ एउटा ट्रु हुन्छ र एउटा फल्स हुने भयो डिपेन्डिङ अपन द टेस्ट कन्डिसनको डिपेन्ड अनुसार हुने भयो। र अब के गरौँ भन्दाखेरि अब यहाँ तपाईले सिम्पली एल्स भनेर एउटा स्टेटमेन्ट राख्नुपर्ने हुन्छ, र एल्स भित्र चाहिँ प्रिन्ट वर्क हार्ड भनेर राख्न चाहन्छु म। र अब एकचोटि रन गरौँ कस्तो
कस्तो आउटपुट आउँछ हाम्रो कन्सोलमा वर्क हार्ड आइन्ट फल्स। अब यसले के भनेको भन्दाखेरि यदि हाम्रो मार्क्स चाहिँ ग्रेटर देन 50 आयो भने चाहिँ हाम्रो ए प्लस प्रिन्ट गर, नभए वर्क हार्ड भनेर प्रिन्ट गर। अब हाम्रो मार्क्सको भ्यालु त 10 भयो नि त, 10 इज ग्रेटर देन 50। यो त हाम्रो कन्डिसन फेल खायो नि त। फेल खाएपछि हामीले इल्स राखे, अब इल्सको प्रिन्ट हुने भयो नि त, त्यही भएर वर्क हार्ड भनेर प्रिन्ट भएको हो। अब तपाईहरुले के गर्नु सक्नुहुनेछ भन्दाखेरि तपाईले यहाँ अरु पनि युज गर्न सक्नुहुनेछ। यहाँ एन्ड लजिकल अपरेटर पनि युज गर्न सक्नुहुनेछ। यहाँ तपाईहरुले एन्ड मार्क्स चाहिँ लेस देन 20 आयो भने अब यो प्रिन्ट गर भने भयो, नभए यो वर्क हार्ड भनेर प्रिन्ट गर। यो भनेको हाम्रो लजिकल अपरेटर, हाम्रो सी प्रोग्रामिङ यदि तपाईहरुले सिक्नु भएको छ भने यसलाई लजिकल अपरेटर भनिन्छ। यसलाई एकचोटि रन गरौँ। वर्क हार्ड आयो नि त, हाम्रो कन्डिसन फेल खायो नि त। फर्स्ट कन्डिसन फेल खायो, अब सेकेन्ड कन्डिसन ट्रु भयो नि त, त्यही भएर यो प्रिन्ट भएको हो वर्क हार्ड भनेर। अब हाम्रो के भन्छ कन्डिसनल स्टेटमेन्टमा मेनली युज हुने इफ र इफ एल्स स्टेटमेन्ट मेनली युज हुने हो हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा। र अरु प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै सी प्रोग्रामिङमा चाहिँ अरु पनि छ। एउटा ल्याडर एल्स इफ स्टेटमेन्ट, ल्याडर एल्स इफ स्टेटमेन्ट भनेको मल्टिपल टाइम तपाईहरुले एल्स इफ स्टेटमेन्ट युज गर्नु सक्नुहुनेछ। त्यसमा हाम्रो मेन अब डार्ट प्रोग्रामिङमा युज हुने त अब के भन्छ यो दुईटा स्टेटमेन्ट मात्र भयो, इफ स्टेटमेन्ट र इफ एल्स स्टेटमेन्ट मात्र हो। र आई होप अब तपाईहरुले इफ स्टेटमेन्ट र इफ एल्स स्टेटमेन्टको बारेमा बुझिसकेको हुनुपर्नेछ। यदि केही डाउट लागेमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म त्यसको म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।